बौद्ध नयाँ बस्ती छ नि, यो गीतको कन्सेप्ट के हुँदैन? यो गीतको कन्सेप्ट चाहिँ कस्तो हो भने अब बौद्ध नयाँ बस्ती भनेको छ होइन गीतको मेन टाइटल चाहिँ, अनि बिचमा चाहिँ अलिक कस्तो अहिलेको चल्ने खालको अहिले ट्रेन्ड भइरहेको छ नि अब केटाकेटीको उसमा झुन्डिने शब्द छ, त्यसमा चाहिँ मैले मिलाएर सन्देशमूलक बनाएको छ यसमा चाहिँ। जस्तो यहाँ त तपाईँ इन्सपेक्टर समथिङ के रोल गर्दै हुनुहुन्छ, कथामा कसरी बगेको छ त्यो कथाले खोजेको अनुसार भएर त्यही भएर मैले त्यो भूमिका निर्वाह गर्नु पऱ्यो। अब यहाँ अब यो भिडियो चाहिँ धेरै अब त्यस्तै हुन्छ नि, दुनियाँ काम गर्ने, ठग्यो काम गर्ने, मौज मस्ती गर्दै हिँड्ने, अब दुनियाँ राजनीति फिल्मदेखि हुन्छ नि नराम्रो काम गर्ने, अब फिल्ममा चाहिँ अब राम्रो राम्रो काम देखाउनेहरूले चाहिँ अलिक तालाउने कोसिसमा त भइरहेको छ। जस्तो यो गीत निर्माण गर्नको लागि चाहिँ कति जति आर्थिक खर्च भयो यसमा त धेरै भयो कि जस्तो लाग्छ मलाई? आर्थिक त अस्ति हाम्रो गायक चोइस भाइले पनि भने जस्तो लाग्यो, यो 4-5 लाख भनेर होइन, लगभग त्यति नै लाग्यो। तपाईँको पारिश्रमिक भन्नु मिल्छ? हजुर, तपाईँको पारिश्रमिक भन्नु मिल्छ? मेरो भन्दा पनि यो चाहिँ टिम मिलेर गरेको, म पनि एउटा यो भित्रको टिम हो, टिम भएको हुनाले अब मैले होइन कि हामी टिमभित्र खर्च गऱ्यो। जस्तो नै तामाङ समुदायमा पनि पछिल्लो समयमा हेऱ्यो भने राम्रो गीतहरू आइरहेको छ, राम्रो म्युजिक भिडियोहरू पनि आइरहेको छ, र तपाईँ चलचित्र नायक पनि हुनुहुन्छ, डाइरेक्टर पनि हुनुहुन्छ। जस्तो चलचित्रमा चाहिँ अलिकति जस्तो म्युजिक भिडियो जसरी बनिरहेको छ, जसरी म्युजिक भिडियोले चाहिँ मार्केट चाहिँ लिइरहेको छ, तर अलिकति कन्जुसै भएको चलचित्रमा चाहिँ, चलचित्रमा चाहिँ अलि म ग्यापै बसिएको जस्तो लाग्छ। किनभने अब पहिला मैले धेरै वर्षमा 3-4 पनि निकालेँ, अब धेरै निकालेर पनि हुँदैन, अब समयअनुसार अब पनि चल्ने फिल्म पनि चाहियो, अनि देश विदेश चल्ने पनि फिल्म पनि चाहियो। कथावस्तु चाहिँ नभएर चाहिँ नगरेँ मैले। जस्तो यहाँको अर्को एउटा लगभग लाग्छ मलाई, फेरि पनि नयाँ चलचित्र आउँदैछ, यो चलचित्रको विषय पनि के? यो मर्मेन मुभी आउँदैछ चाँडै, अब लगभग यो दसैँ भन्छ नि हामीले मेनिङ भन्छ, मेनिङको अगाडि चाहिँ ठ्याक्कै आउँछ दर्शक जोस् रिलिज हुन्छ। हजुर हजुर। जस्तो तपाईँहरूले जुन आफ्नो समाजको लागि काम गर्दै जानुभएको छ होइन, कति सकारात्मक टिप्पणी टिकट टिप्पणी भइरहन्छ, कति नकारात्मक, तपाईँलाई चाहिँ के लाग्छ? पक्कै पनि तपाईँले त्यो प्रतिक्रियाहरू त तपाईँले पनि हेर्नुहुन्छ होला, तपाईँलाई चाहिँ के लाग्छ? तपाईँ समुदायको एउटा स्टार हुनुहुन्छ। मलाई चाहिँ के लाग्छ भन्दाखेरि अब काम गर्ने मान्छेले कामको ध्यानमा हुन्छ होइन, अब काम नगर्ने मान्छेले चाहिँ कसरी कसले के लेखाउँ, कसले फिल्म बनाएछ, कस्तो नराम्रो लेखाउँ भन्ने मान्छेहरू धेरै हुन्छ कि। अब राम्रो भन्ने मान्छेहरू 1000 हुन्छ भने नराम्रो भन्ने मान्छे चाहिँ 200 चाहिँ म्याक्सिमम् जुनै क्षेत्रमा पनि हुन्छ क्या। जस्तै गीत सङ्गीत भयो, जस्तै अस्ति मिस्टर तामाङ फाइनल भयो, त्योभन्दा अगाडि मिस तामाङ भयो, अब कतिले मन परिरहेछ, कतिले विरोध गरिरहेछ होइन, आफू पनि गर्न नसक्ने अरूलाई पनि गर्न नसक्ने। हाम्रो तामाङहरू चाहिँ यस्तो छ कि, हाम्रो तामाङै भन्छु म, अरू जातले गर्दैन, हाम्रो तामाङ पनि राम्रो पनि छ, नराम्रोमा नराम्रो गु मान्छेहरू पनि हाम्रो तामाङमा छ कि। जस्तो तपाईँले यो भनिरहँदाखेरि तामाङहरू सुत्रिन कतिको जरुरी देख्नुहुन्छ त्यसो भए तपाईँ? तामाङहरू सुत्रिनलाई त मैले नराम्रो भने जस्तो होइन, धेरै कमेन्टहरू हेर्छु, जे चिज पनि हेर्छु होइन, कहिल्यै सुत्रिँदैन त्यस्तो दाले त मान्छेको, ऊ कसले के गरेछ त्यसलाई कसरी विरोध गरौँ, लुगो कसरी लायो त्यो विरोध गरौँ, बेलुका गएर के खाने त्यो चाहिँ छैन, आफ्नो बुढीलाई के दिऊ, कोडा भाडा कसरी तिराउ, काममा ध्यान छैन, मान्छेको कुरा काट्नमा ध्यान भएपछि तामाङ कसरी माथि उठ्छ होइन। म त फेरि सिधो बोल्ने मान्छे, सिधो कुरो माथि उठ्नको लागि चाहिँ के गर्नु पर्ला त? माथि उठ्नलाई त हामी एक भएर जुनै काम गर्दा पनि तामाङले गरेको काममा साथ सपोर्ट दिनु पऱ्यो, त्यहाँ के गर्दा हुन्छ, हामीले विरोध भन्दा पनि यसरी चाहिँ गरौँ है, मैले जानेको छ यो ड्रेसलाई यसरी लाऊ, यो प्रोग्राम चाहिँ यसरी चलाऊ भन्न सक्नु पऱ्यो कि, सम्झाउन सक्नु पऱ्यो। त्यो कुरा काटेर त्यो विरोध गरेर तामाङ माथि उठ्छ त, उसले विरोध गर्दा त मैले पनि विरोध गर्छु नि पछि त, अनि कसरी माथि उठ्छ त? जस्तो यो गीत तपाईँको नयाँ रिलिज भएको गीतको विषयमा चाहिँ के भन्न चाहनुहुन्छ आफ्नो दर्शकलाई? यो गीतको विषयमा पनि अब धेरैले विरोधै गरे गीत हो होइन, अब विरोध गरे पनि यो भिडियो हेरिसकेपछि चाहिँ
अब किन नेपाली मोडल राख्यो, के हो का हो, अस्ति नै भइसक्यो होइन। यो भिडियो हेरिसकेपछि ए भिडियो चाहिँ अब कन्सेप्ट अनुसार राम्रो बनाएछ भनेर मेरो प्यारो दर्शकहरूले चाहिँ भन्ने नै छ। मैले राम्रो काम जति गरे पनि नराम्रो लाग्नेलाई चाहिँ त्यो लाग्दै लाग्दैन, लेखेरै बस्छ, त्यो लेख्नेलाई लेख्नै दिने हो जिन्दगीभर होइन। मेरो काम आफ्नो काम तामाङ समुदायले समुदायलाई दिइराख्ने हो। हस्, धन्यवाद, नमस्ते।